अन्तत भर्खरै गृह मन्त्री रवि लामिछानेले जीबी राई पक्राउ बारे सिआइबीलाई दिए यस्तो निर्देशन। दुर्गा परसाईलाई हतिया राख्न अनुमति दिनेलाई कारवाही सिफारिस। रोजेको मन्त्रालय नपाएपछि कर्णालीमा मन्त्री शाहले गरे शपथ बहिष्कार। वीरगन्जको नबिल ब्याङ्कबाट 1 करोड चोरी। गर्मी बढेसँगै चितवनमा रगतको अभाव। विदेश पठाइदिन्छु भनेर 422 जनाबाट 3 करोड असुली 2 जना पक्राउ। कतारबाट फर्केका नेपाली सिना मङ्गलमा बन्धक 2 जना पक्राउ। सुहास नेवाङले जितेपछि एकाएक एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो घोषणा। विदेश पठाइदिन्छु भनेर 422 जनाबाट 3 करोड असुली 2 जना पक्राउ। विप्लवको पार्टीले 7 जेठमा काठमाडौँमा भयङ्कर प्रदर्शन गर्ने। रुकुम पश्चिममा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 1 जनाको मृत्यु। अनलाइन मार्फत ठगी गरेको आरोपमा 1 जना पक्राउ। उपनिर्वाचनले काङ्ग्रेस र एमाले मूलधारका पार्टी हुन् भन्ने प्रमाणित गर्यो सांसद खतिवडा। र पोर्चुगलमा पूर्व मन्त्री दलजीत शेर्पालीको छोरीको निधन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कतारबाट फर्केका एक युवकलाई अपहरण गरी बन्धक बनाएको अवस्थामा प्रहरीले उपचार गरेको छ। सोमबार कतारबाट काठमाडौँ आएका सप्तरीका सितेन्द्र यादवलाई बन्धक बनाएको अवस्थामा सिना मङ्गलबाट उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। प्रहरीले सितेन्द्रलाई बन्धक बनाएको आरोपमा अजिम अली र एमडी सनीलाई पक्राउ गरेको छ। उनीहरूले सितेन्द्रलाई 4,80,000 रुपियाँ माग गर्दै एउटा कोठामा बाँधेर राखेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। पीडित हिजो मात्रै कतारबाट फर्किएको, कतारबाट फर्किँदा कतारमा बस्ने मन्सुर अली नाम गरेका व्यक्तिले 25 ग्राम सुन दिई आफ्नो भतिज अजिम अलीलाई दिनु भनी निजको मोबाइल नम्बर दिई पठाएको। पीडित काठमाडौँमा आएपछि अजिम अलीलाई फोन गरी सामान लिन बोलाएकोमा अर्कै मान्छे आई रिसिभ गरेको भन्ने बुझिएको छ। भट्टराईले भने सितेन्द्रले सोमबार साँझ घरमा पत्नीलाई फोन गरेर आफू अपहरणमा परेको र 4,80,000 रुपियाँ दिनुपर्ने बताएका थिए। अजिम अलीले सुन आफूले नपाएको भनी आफू बस्ने डेरा सिना मङ्गलमा जबरजस्ती लगी कुटपिट गर्नुका साथै पीडितकी श्रीमतीलाई 4,80,000 रकम दिएपछि मात्रै छोड्ने भनी धम्की दिएको र पासपोर्ट समेत जबरजस्ती लिएको पनि पाएको एसपी भट्टराईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, वीरगन्जको नबिल ब्याङ्कबाट 1 करोड रुपियाँ चोरी। पर्साको वीरगन्ज स्थित नबिल ब्याङ्कबाट 1,34,800 रुपियाँ चोरी भएको छ। बिहानी पख 4 बजीतिर ब्याङ्कबाट रकम चोरी भएको हो। चोरी गरेर बोरामा रकम हालेर लगेको सिसिटिभी फुटेजमा देखिएको जिल्ला प्रहरी कार्यालय पर्साका एसपी कुमत ढुङ्गेलले जानकारी दिनुभयो। चोरी भएको समयमा ब्याङ्कमा सुरक्षा गार्ड समेत नभएको खुलेको छ।
सुरक्षा गार्ड नभएका कारण घटना थप शंकास्पद भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ। ताला फोडेर रकम चोरी गरेको र पछि अर्कै ताला लगाएर भागेको देखिएको छ। 5-6 जनाको समूहमा आएका व्यक्तिहरूले रकम चोरी गरेर फरार भएका थिए। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा रुकुम पश्चिममा एकजनाको मृत्यु भएको छ। मङ्गलबार बिहान त्रिवेणीको सिमरुत बजारमा भएको दुर्घटनामा परि त्रिवेणी गाउँपालिका साथ खाराका 45 वर्षीय जयबहादुर गिरीको मृत्यु भएको हो। सिमरुत बजारमा आज बिहान विपरीत दिशाबाट आएको राएख 3217 नम्बरको ट्रकले गिरी सवार राछप 85 58 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकलको ठक्करबाट चालक गिरीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। ट्रक चालक छत्रेश्वरी गाउँपालिका साथ सल्यान निवासी 29 वर्षीय लक्ष्मण खड्कालाई नियन्त्रणमा लिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन मङ्गलबार कर्णालीका मुख्यमन्त्री यमलाल कडेलले आफ्नो दल नेकपा एमाले र सत्ता सहयात्री नेकपा माओवादी केन्द्रका नेतालाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिए। मन्त्री नियुक्त भएका अरू नेताहरूले मङ्गलबार नै पद तथा गोपनीयताको शपथ लिँदा एमालेकै नेता विनोद कुमार शाह भने आएनन्। स्रोतका अनुसार उनले मुख्यमन्त्री कडेलले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएपछि असन्तुष्टि जनाउँदै शपथ बहिष्कार गरेका हुन्। शाहले भौतिक मन्त्रालय चाहेका थिए। मुख्यमन्त्रीज्यूले छलफल नै नगरेर आफू खुसी कृषि मन्त्रीमा नियुक्त गर्नुभएछ शाह निकट एक सांसदले भने। उहाँ शाह मुख्यमन्त्री पछिको प्रदेशकै सिनियर नेता हो। पहिले अर्थमन्त्री भइसक्नु भएको व्यक्ति हो। सेटल गर्नकै लागि कृषिमा थन्क्याउन खोजेपछि शपथ नै बहिष्कार गर्नु परेको हो। गत वर्ष प्रदेशसभा निर्वाचनपछि बनेको राजकुमार शर्मा नेतृत्वको एमाले माओवादी गठबन्धन सरकारमा शाह आर्थिक मामिला तथा योजना मन्त्री थिए। पछि माओवादी काङ्ग्रेस गठबन्धन बनेपछि एमाले सरकारबाट बाहिरिएको थियो। प्रदेशमा एमालेभित्र पनि कडेल र शाह फरक फरक गुटमा छन्। शाहले आफूले चाहेको मन्त्रालय नपाएको भन्दै शपथ ग्रहण बहिष्कार गरेपछि मुख्यमन्त्री कले र नेता शाहबीच तित्तता सतहमा आएको छ। त्यस्तै दर्शकबिन झापाका मेडिकल व्यवसायी दुर्गा पर्सैलाई अर्ध स्वचालित हतियार राख्न अनुमति दिनेलाई कारवाही सिफारिस गरिएको छ। लाइसेन्स लिएर समेत राख्न नमिल्ने हतियार पर्सैले राखेको पुष्टि भएपछि कारवाहीको सिफारिस गरिएको हो। त्यसका साथै सरसैले बोकेको अर्ध स्वचालित हतियार जफत गर्नुपर्ने समितिको सिफारिस रहेको छ। पर्सैको हतियारबारे छानबिन गर्न गृह मन्त्रालयले सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा समिति बनाएको थियो। समितिले सोमबार उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछानलाई बुझाएको प्रतिवेदनमा पर्सैलाई अर्धस्वचालित हतियार राख्न नदिनेलाई कारवाही सिफारिस गरिएको समितिका एक सदस्यले जानकारी दिनुभयो। लाइसेन्स लिएर समेत राख्न नमिल्ने हतियार राखेको पुष्टि भएको छ। अर्कोतर्फ नेपालभर बोक्नका लागि अनुमति दिएको पाइएपछि कारवाहीका लागि सिफारिस गरिएको हो समितिका एक सदस्यले भने। समितिको प्रतिवेदन बुझ्दै कार्यान्वयनमा लैजाने गृहमन्त्री लामिछानेले बताइसकेका छन्। त्यस्तै दर्शकबिन विदेश पठाइदिन्छु भनेर 422 जनाबाट 3 करोड असुली 2 जना पक्राउ। वैदेशिक रोजगारीमा पठाउने भन्दै 422 जनासँग रकम लिएर ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङको धुनी बेसी नगरपालिका 4 का 31 वर्षीय जीवा गौतम भनिने रमेश बोल्टकोटी र कालीकोट छाप्रेका 27 वर्षीय दर्शन नेपाली छन्।
उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीहरूले वैदेशिक रोजगारीमा पठाउने भन्दै 422 जनाबाट कुल 3 करोड रुपियाँ लिएर विदेश नपठाएको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। गुलेरिया, न्युजिल्यान्ड, रोमानिया, सर्बिया, क्रोएसिया देशहरूमा पठाउने भन्दै उनीहरूले प्रति व्यक्ति 10-14 लाख रुपियाँसम्म लिएको पाइएको उनले जानकारी दिए। उनीहरूले कुखुरा फार्म सञ्चालन गरेका व्यक्तिको नाममा कन्सल्टेन्सी दर्ता गराएर ठगी गरेको खुलेको छ। 2080 असोजमा किर्तिपुरमा कुखुरा फार्म सञ्चालन गर्ने किर्तिपुर नगरपालिका 6 का ललित जङ बमसँग बोयलकोटीले सम्पर्क भएको थियो। बोयलकोटीले आफ्नो समेत गोदावरीमा 32 रोपनी जग्गा रहेको फार्म सञ्चालनका लागि मान्छे चाहिएको भन्दै बससँग सम्पर्क अघि बढाएका थिए। त्यस्तै दर्शकबिन नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 7 जेठमा काठमाडौँमा भयङ्कर प्रदर्शन गर्ने भएको छ। पार्टीको पछिल्लो बैठकका निर्णयहरू सार्वजनिक गर्ने आयोजित कार्यक्रममा महासचिव विप्लवले विश्व शान्तिका लागि समाजवाद भन्ने नाराका साथ र्याली निकाल्न लागि बताएका छन्। अहिले तेर्सो विश्वयुद्धमा जान लागेको त होइन भन्ने चिन्ता रहेकाले विश्व शान्तिको पक्षमा र्याली निकाल्न लागि उनले बताएका छन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले इलाम र बझाङमा भएको उपनिर्वाचनले देशमा काङ्ग्रेस र एमाले नै मूल धारणा पार्टीहरू हुन् भन्ने प्रमाणित गरेको बताएका छन्। मङ्गलबार सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद खतिवडाले उपनिर्वाचनको मत परिणामले नेपाली राजनीतिमा काङ्ग्रेस र एमाले नै मूल धारणा पार्टी हुन् भन्ने प्रमाणित गरेको बताएका हुन्। उनले निर्वाचनले धेरै क्रान्तिकारीहरूलाई पनि ठेगाना लगाइदिएको टिप्पणी गरे। उनले इलाममा एमाले महागठबन्धन बनाएर निर्वाचनमा गएकाले जितेको बताए। उनले उपनिर्वाचनबाट काङ्ग्रेस एमाले स्थापित भएका र चटकेहरू सडकमा आएका बताए। सांसद खतिवडाले 2084 सालसम्म चटकेहरू ठिक हुने टिप्पणी गरे। उनले हार बेहोरे पनि काङ्ग्रेसको मत कमजोर नभएको बताए। सम्मानजनक मत आएको उनको भनाइ छ।